नमस्कार दर्शकमित, नेपाल जापान डट कम च्यानल न्युज एन्ड एरन र भिजन नेपाल टेलिभिजनको प्रत्यक्ष फेसबुक प्रत्यक्ष प्रसारणमा यहाँहरू सबैलाई स्वागत छ। आज हामीसँग नेपाली लोक सङ्गीतका चाहिँ हस्ती हरिदेवी कोइराला हुनुहुन्छ। 15 वर्षको उमेरदेखि नै गीत गाउन सुरु गर्नुभएको उहाँले, उहाँको गीत 40 सालदेखि चाहिँ रेकर्ड भएको हो। उहाँको आफ्नो लय सङ्कलन लय स्वर र चाहिँ सङ्कलनमा झन्डै 100 वटा जति चाहिँ एल्बम प्रकाशित भइसकेको छ। हरिदेवी कोइरालाको परिचय दिँदाखेरि लोक स्रष्टा मात्र नभएर उहाँ एउटा उत्कृष्ट साहित्यिक स्रष्टा पनि हुनुहुन्छ। उहाँको अर्को एउटा लुकेको पाटो पनि हामीले पत्ता लगाएका छौँ। उहाँ बालगीत, आधुनिक गीत, गजल र पप गीत समेत रचना गर्नुभएको छ र उहाँले रचना गर्नुभएका गीतहरू अहिलेका चर्चित गायक गायिकाहरूले पनि गाउनुभएको छ। केही समय यता लोक सङ्गीतको क्षेत्रबाट अलिकति टाढिनु भएको हो कि जस्तो महसुस गरेर हामीले उहाँसँग यिनै विषयहरूमा गरेर कुराकानी गर्दछौँ। हरिदेव दिदी, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। आफ्नो साङ्गीतिक यात्राको बारेमा केही बताइदिनुहोस् न। मेरो साङ्गीतिक म करिब 14-15 वर्षको उमेरदेखि नै मैले गायन र लेखन सुरुवात गरेँ र मेरो कविता पनि त्यतिखेरदेखि नै प्रकाशन भएको हो र म विद्यालयका धेरै शुक्रबारसरी कार्यक्रममा भाग लिने अनि त्यहाँबाट मैले धेरै पुरस्कारहरू पनि प्राप्त गरेकी थिएँ र त्यही प्रभावले होला मेरो माइती पनि एउटा पोखराको सुन्दर फेवातालको किनारमा भयो जहाँ माछा पुच्छ्रे पौडी खेल्छ त्यो पारीको रानी वन र मैले जहाँ फेवातालको पानी पिएँ यिनै प्राकृतिक सुन्दरता र बैदाम अहिले लेक साइड भनिन्छ त्यतिखेरको असाध्यै सांस्कृतिक रूपमा एउटा सम्पन्न गाउँ जस्तो थियो होइन र त्यहाँको प्रभावले गर्दाखेरि मेरो प्रेरणा त्यही भन्नुपर्छ। यसै गाउँदै आउँदाखेरि र स्कुलमा गुरुहरूको एउटा भनौँ न मायाले उहाँहरूको हौसलाले म यस क्षेत्रमा आएँ तर मेरो रेकर्ड औपचारिक रूपमा 40 सालमा मात्रै मेरो ढिलो भएको हो र त्यसपछि आजसम्म मैले निरन्तर रूपमा एउटा 100 भन्दा हाराहारीमा अझ बढी नै 1-2 वटा बढी गर्छ होला मेरो आफ्नो शब्द सङ्गीत लयमा र म एउटा पोखरामा आफ्नो ठाउँमा बसेर मैले नेपाली लोकगीतको मात्र मेरो उद्देश्य यसलाई संरक्षण सम्वर्धन र प्रबर्धन गर्ने एउटा विशुद्ध उद्देश्य बोकेर आफू पनि यसलाई व्यावसायिक रूप नदिइकन संरक्षणका हिसाबले यहीँ बसेर थोरै भए पनि लोकगीतको क्षेत्रमा नेपाली लोक संस्कृतिको क्षेत्रमा केही सानो प्रयास चाहिँ मैले गरिराखेकी छु। त्यसको अलावा मेरो एउटा साहित्यिक पाटो पनि छुट्टै छ। मेरो 8 वटा कृतिहरू गीत सङ्ग्रह र कविता सङ्ग्रह प्रकाशन भइसकेका छन् र मेरा भजनहरू आधुनिक गीत, बालगीत र राष्ट्रिय गीत, गजल र विभिन्न भाइहरूले चाहिँ एउटा पप गीत पनि गाउनु भएको छ मेरो रचनामा र मेरो त्यो पाटो पनि छ र म विभिन्न पोखराका धेरै साहित्यिक सङ्घ संस्थामा मेरो दिन बित छ र यही हो मैले पोखरामा बसेर मेरो आफ्नो ठाउँमा बसेर मेरो घर परिवार सम्हालेर एउटा नेपाली लोक सङ्गीतको लागि सानो केही गरौँ। पछिल्लो समय यहाँको गीत नयाँ सिर्जनाहरू त्यति सुन्न पाइएको छैन। मैले भने म निरन्तर रूपमा मेरो रेकर्ड भइराखेको छ। एउटा केले चाहिँ यहाँहरूलाई भ्रम पर्न सक्छ भने मेरो अलिकति मिडियामा मेरो त्यति भनौँ न ती मैले गरेका सिर्जनाहरू आउन सकेका छैनन् त्यसले गर्दा पनि तपाईँहरूलाई त्यस्तो लाग्न सक्छ। मेरो अहिले मात्रै मेरो 2-3 महिना अगाडि मेरो 4 वटा भजन मैले गाइसकेँ। अहिले तिजको चाहिँ एउटा 3 वटा गीत चाहिँ मेरो आज पनि रेकर्ड छ। यसै गरेर फेरि नै आइदिनुभएको छ र अब अहिले गीत सङ्गीतको माहौलमा केही खडेरी परेको अथवा गीत सङ्गीतलाई रेकर्ड गरेर पहिला जस्तो बजारमा क्यासेट सिडीको रूपमा हामी नपाउन सक्छौँ र मैले आफ्नो सिर्जना मैले धेरै सो संरक्षणका र पुराना चिजहरूलाई संरक्षण गरेको हुनाले नै अहिलेको चाहिँ बजारको अथवा अहिलेका श्रोताहरूको रुचिअनुसारका अथवा त्यो चिजले र मेरो पनि कतिपय सञ्चार माध्यममा मैले पनि आफूले मेरो पनि त एउटा गल्ती हुनसक्छ मैले नदिएर होला अथवा नपुगेर होला अथवा नखोजेर होला त्यसले गर्दा अलिकति ग्याप भएको हो कि जस्तो हो तर म आफ्नो एउटा यथार्थमा मेरो अब बालगीत सङ्ग्रह कसका जन्ती आए दोस्रो भाग प्रकाशन हुन लागेको छ मेरो तिज गीत सङ्ग्रह पनि फेरि अर्को एउटा त्यो पनि प्रकाशन हुने अवस्थामा छ। अहिले मैले तिजको 3 वटा गीत मैले रेकर्ड गर्ने तयारीमा छु र त्यसपछि मेरो फेरि अर्को फेरि लोकगीतका पनि त्यत्तिकै छ। यसरी मैले पुरानो चिजहरूलाई खोजी चाहिँ आफ्नो क्षेत्रबाट गरिराखेकी छु। अहिले के त
अहिले अलिकति जस्तो यहाँहरू जस्तो लोक सङ्गीतमा भिज्नु भएको, यसमा निरन्तर लागिरहनु भएको, धेरैसँग आजको यो अवस्थामा आइपुग्नु धेरै सङ्घर्ष पनि गर्नुभयो। आजकलको लोकगीत र यहाँहरूले जुन गीत दशक अगाडि गाउनु भएको ती गीतहरू र आजकलका लोकगीतहरूको त्यो स्वाद त्यति उत्कृष्ट छैन भन्ने त्यहाँनिर गुनासोहरू त्यहाँनिर जस्तो कि तत्काल सुन्यो केही समयपछि हराउने खालका गीतहरू छन् भनिन्छ, यसमा के भन्नुहुन्छ? किन के यस्तो भइरहेको छ? अब अहिले सबै गीतहरू त्यस्ता छन् भन्न त मिल्दैन, धेरै राम्रा गीतहरू पनि आएका छन्। र पहिलाका तुलनामा अहिले गीतहरू चाँडै धेरै उत्पादन हुन्छन् र ती केही दिन क्षणिक हुन्छन् अनि हराउँछन् बिलाउँछन्, त्यो तपाईँले भनेको यथार्थ पनि हो। र पहिलाका गीतहरू भन्दा अहिलेका गीतहरू चाहिँ अब भनौँ न त्यति मौलिकता पनि अलिकति नभएको हो कि हाम्रो आफ्नो नेपाली ठेटपन, आफ्नो जुन माटोको सुगन्ध छ, हाम्रो जनजीवनको एउटा जुन एउटा लालित्य छ, त्यो चिज अहिलेको गीतहरूमा अलि नआएको हो कि हामी लोकगीत भन्छौँ तर सुन्दाखेरि अत्याधुनिक किसिमका भिजुअलहरू हामीले देख्छौँ, त्यो अलिकति हाम्रो गीतबाट शालीनता शिष्टता पनि नभएको हो कि अलिकति निराशावादी गीतहरू, अलि कुण्ठाका गीतहरू अहिलेका युवाहरूले चाहिँ खालि भनौँ न माया पिरति नै हाम्रो सब सबै चिज हो भन्ने खालका जस्ता त्यस्तो खालको पनि छ। र अनि एउटा कुरा के छ भन्दा एउटै प्रकारका गीतहरू अहिले आइरहेका छन्, तपाईँको भावको दृष्टिकोणले, लयको दृष्टिकोणले, तपाईँको भिजुअल गर्दा नेपाली भनेर एउटा वेशभूषाका दृष्टिकोणले अनि भाषाका दृष्टिकोणले पनि त्यस्तै छ। किनभने धेरै गीतहरूमा हामी सुन्छौँ हाम्रो नेपाली भाषा यति धनी छ, हामी ठेट हाम्रा शब्दहरू छन्, ती चिज नआइकन एउटा भनौँ न एउटा अङ्ग्रेजी भाषाहरू पनि यहाँ घुसाइएका हुन्छन्, एउटा त्यस्तो खालको एउटा हाम्रो जुन सङ्ग्लो छ नि नेपाली लोकगीतको एउटा मुहान, त्यो चिजबाट हामी अलिकति धमिलिँदै गएको हो कि नेपाली लोकसङ्गीतको यो पानी जस्तो लाग्छ मलाई। तसर्थ अलिकति भावमा, लयमा, भाषामा, हाम्रा दृश्यहरूमा, हामीले खिच्ने ती छायाङ्कनहरूमा पनि हाम्रो नेपाली मौलिकपन नझल्किकन हामी एउटा लोकगीत भनेको के हो त अहिलेको पुस्ता चाहिँ एउटा भ्रममा पर्ने खालको छ। हामी लोकगीत भन्छौँ तर त हामीले त्यहाँ हेर्दाखेरि हाम्रा ती भाकाहरू, लयहरू, वेशभूषाहरू, त्यो विषयवस्तुहरू उस्तै अलिकति छुट्याउन नसकिने खालको हामीले लोकगीत भनेर सबैलाई नामाकरण गरिराखेका छौँ। त्यो समस्या चाहिँ अहिले धेरै विकृति विसङ्गतिहरू चाहिँ छ पक्कै पनि। त्यही त लोकगीत भनेको रचना गर्ने होइन, सङ्कलन हुने चिज हो होइन, अनि त्यसले गर्दाखेरि अब जनताले मेला जाँदा, घाँस जाँदा, दाउरा लिन जाँदा त्यहाँदेखि त्यो गुनगुनाउने सुस्केराहरू नै लोकगीत हो खासमा होइन, तिनीहरूको साटो आजकल अब कोठामा बसेर त्यहाँदेखि लेखिन्छ, त्यो लेख्नु लेख्नु गलत होइन, तर लोकगीतको नाममा लेखेर जुन परिवेश नमिल्न सक्छ, लय नमिल्न सक्छ, यस्तो ट्रे प्रवृत्तिलाई त अलिकति रोक्नुपर्ने हो नि है लोकस्रष्टाहरूले। लोकस्रष्टाहरूले भन्दा पनि हाम्रो लोकसङ्गीत अथवा कुनै पनि नेपाली गीत सङ्गीतको एउटा त्यसलाई छनौट गर्ने, त्यसलाई चाहिँ शब्द सबै हेर्ने एउटा हाम्रो बोर्ड छैन भने, एउटा गीत सङ्गीत बोर्ड चाहिँ छैन, यसको कुनै निगरानी गर्ने कुनै आधिकारिक निकाय छैन, र कसै कसैले भनौँ न कसैले कसैलाई एउटा केही न लय परिचय स्वर परिचय गर्नुपर्छ, न शब्द हेरिन्छ, न त्यसले त्यो गीतले दिन खोजेका सामाजिक सन्देशहरू कस्ता छन् भनेर, त्यो एउटा बोर्डको अभावले गर्दाखेरि नै, यसलाई निगरानी गर्ने संस्थाको अभावले नै अहिले यो यति धेरै जसो भन्ने हो भने, अझ हामीले भन्ने हो भने दुःखको साथ अलिकति नेपाली गीत सङ्गीतमा हामीले परिवारमा बसेर हेर्न नमिल्ने, सुन्न नमिल्ने खालका गीतहरू पनि भित्रिरहनुको मुख्य कारण यो पनि हुनसक्छ। र हामी स्वयं कलाकारले पनि हाम्रो कलाकारिता धर्मले हामीले गाएका गीतहरूले, हामीले गरेका आचरणहरूले हाम्रो समाजले हामीलाई हेरिराखेको छ र हाम्रो हामीलाई धेरै मान्छेहरूले पछ्याइराखेका छन् भन्ने हामीभित्र पनि एउटा चेतना नभएको हो कि, हामीभित्र एउटा जिम्मेवारी बोध नभएको हो कि, एउटा कलाकारको पनि आफ्नो धर्म हुन्छ, सबै चिजको एउटा धर्म हुन्छ, हामी कलाकारको पनि यो समाजप्रति ठुलो उत्तरदायित्व छ र ठुलो धर्म पनि छ, र हामीले अनुसरण गरेका, हामीले हिँडेको बाटो हामीलाई धेरै समाजले हामीलाई हेरिराखेको हुन्छ। तसर्थ हामीबाट धेरै कुराहरू गाउनुभन्दा अगाडि हामीले केही त्यो सोच्नुपर्ने हुन्छ, हामीले कस्ता गीत हाम्रो पुस्तालाई दिने, हाम्रो भोलि छोराछोरीले यो गीतबाट के सन्देश लिन्छन् र समाजले के दिन्छ के लिन्छ भन्ने पनि हामी आफू अलिक सचेत पनि हुनुपर्छ जस्तो लाग्छ। र सञ्चार माध्यमहरू पनि त्यत्तिकै यसलाई जिम्मेवारी
पनि छ, दायित्व पनि छ, र कस्ता गीतलाई बढी प्रसारण गर्ने र कस्तालाई यो भएन है भनेर अलिकति सञ्चार माध्यमले पनि यसलाई छनौट गर्नुपर्ने देखिन्छ भने, र यसलाई सरकारी निकायबाट एउटा आधिकारिक रूपमा नेपाली गीत सङ्गीतको सबै एउटा बोर्ड हुन एकदमै आवश्यक छ, यसलाई हेर्ने, यसलाई निगरानी गर्ने, र यसको अभावमा पनि धेरै विकृतिहरू धेरै विसङ्गतिहरू भित्रिएको हुनसक्छ जस्तो लाग्छ मलाई। दिदी अब लोकगायिका वरिष्ठ लोकगायिका भएको नाताले हाम्रा प्रत्यक्ष प्रसारण हेरिरहनु भएका हाम्रो फेसबुक हेरिरहनु भएका पाठक दर्शकहरूबाट चाहिँ प्रतिक्रिया पनि प्राप्त भएको छ। एउटा गीत गाउनु पऱ्यो भने यहाँ विशेष गरेर पाइन खबर गीतको चाहिँ फरमाइस आएको छ। आदि दर्शकबिन्द वरिष्ठ लोकगायिका हरिदेवी कोर्यालाको स्वरमा उहाँको गीत। गई चीरा को दाली खाउला बरु खोली मा उनो होस मेरो हजुरा। मैले एक लाइन यो लाएँ, अब पहिले खबर गीत धेरै लामो छ, त्यस्तै गरेर म एउटा सम्पूर्ण आमाहरूको लागि एउटा धेरै अगाडि रेकर्ड भएको यो फेरि यसलाई पुनः रेकर्ड गरेर आमा तिम्रो सरुमै रानी दुधको त्यो भारा कहिले मैले सरुमै रानी तिरेर सक्छु र आमा तिम्रो सरुमै रानी दुधको त्यो भारा कहिले मैले सरुमै रानी तिरेर सक्छु र मुखको गास सरुमै रानी ओ काली खुवायो कति कष्ट सरुमै रानी सहेर हुर्कायो चारै दिशा सरुमै रानी यो संसार धाउँदानी आमा जस्तो सरुमै रानी ठुलो कोही पाइन नि। मैले यति अद्भुत आदरणीय दर्शक महानुभावहरू हरिदेवी कोइराला उहाँको कोइराला जस्तै कोइली जस्तै सुहाको यो मिठो गीत सुन्यो। अब हामी कुराकानी निरन्तरता दिनेछौँ। दिदीले तिजको गीतको सन्दर्भ उठाइहाल्नु भयो, अहिले नयाँ रेकर्ड हुँदैछ भन्ने पनि सुन्यो। केही वर्ष यता तिजको गीतको नाममा जे यस्ता गीतहरू आइरहेका छन्, कतिपय गीतहरूलाई चाहिँ प्रतिबन्ध लगाउनुपर्छ भन्ने किसिमका कुराकानी पनि, त्यस्तोलाई के भन्नु, किन यस्तो भइरहेको छ अहिले? होइन, पहिला हामीले गीतहरूलाई बुझ्नु पर्यो होइन। गीतहरू धेरै प्रकारका हुन्छन्, कुनै पर्व गीतहरू हुन्छन् पर्वमा मात्रै गाइने, कर्म गीत हुन्छन् काम गर्दा मात्रै गाइने, संस्कार गीतहरू हुन्छन् जहाँ हाम्रा संस्कार गर्दाखेरि गाइने गीतहरू, कुनै बाह्रै महिना गाइने गीतहरू हुन्छन् होइन। अब हामी असार यो महिना असारै गीत गाउँछौँ, साउनमा साउनै गीत गाउँछौँ, जेठमा जेठै गीत गाउँछौँ, जब तिज आउँछ तिजको आफ्नै मौलिकता छ, आफ्नै भाका छ, आफ्नै विषयवस्तु छ। तिज भन्ने बित्तिकै चेली र माइतीको मिठो सम्बन्ध छ के, अत्यन्तै प्रगाढ सम्बन्ध छ, जन्मभूमिको महिमा महत्त्वको पनि सम्बन्ध छ। चेलीले जुन आँगन घर छोडेर पराईको घरमा आउँछ तब त्यो माटोको ममतालाई, त्यो बाबुआमाका ममतालाई, सङ्गी साथीको ममतालाई, दाजुभाइको ममतालाई, त्यो पवित्र प्रेमलाई प्रगाढ गर्नको लागि एउटा तिजले ठुलो पुलको भूमिका गरेको छ। र तिज यति शिष्टतापूर्ण चिज हो कि एउटा आमा बाबु बितेपछि दाजुभाइले मलाई बोलाउँछन् कि बोलाउँदैनन्, अथवा दाइभाइ दाइभाइ पछि भदा भदै, त्यस्तो महत्त्व को चाडको एउटा अझ एउटा त्यसलाई अझ प्रगाढ बनाउने त्यो पुलको रूपमा त्यो एउटा धार्मिक महत्त्व, यसको सांस्कृतिक महत्त्व,
यसको सामाजिक महत्त्व, यसको साङ्गीतिक महत्त्व, यति धेरै एउटा विषयवस्तुसँग बाँधिएको यो पवित्र तिज हो र यसमा चेलीहरूले निर्धक्क भएर स्वतन्त्र भएर जसरी गाई जात्रामा विभिन्न विकृति विसङ्गतिहरू केलाइन्छ, वर्ष दिनमा पहिला पहिला तिजले सञ्चारको माध्यम गर्थ्यो, कहाँ कुन प्रकारका चोरी भए, कता घटना भए, कता मान्छेहरूलाई कति खोलाले बगाए, कहाँ के भयो, त्यो एउटा चेलीले वर्षभरिको घटना सँगालेर आफ्नो माइती घरमा अथवा आफ्नो घरमा गाएर एउटा सञ्चारको माध्यम गर्थे र एउटा भनौँ न स्वतन्त्रताको आफ्नो मनमा लागेका विकृति विसङ्गतिदेखि लिएर आफ्ना वेदनाहरू हर प्रकारका पोख्थे र यस्तो महत्त्वपूर्ण चाडको जुन मौलिकता छ त्यो चिज आज हराएर त्यसले बाटै फेरे जस्तो मलाई अनुभूति भइरहेको छ, किनभने तिजको हाम्रो भाकाहरू पनि अलिकति लोप हुँदै गइरहेका छन्, हामीले गाउने विषयवस्तुहरू पनि लोप भएर हामी चाहिँ कता तिर त्यो बाटै बिराएर हिँडेका हौँ कि जस्तो अनुभूति पनि मलाई लागिरहेको छ। तसर्थ तिज भनेको यसलाई अलिकति बिगार्नु भन्दा नि यसको मौलिकता, हामी तिहार आउँछ हामीले भैली गीतहरू गाउँछौँ होइन, दसैँ आउँछ हाम्रो मालसिरी हुन्छ, मङ्सिरमा हाम्रा दाई गीतहरू हुन्छन् र यस्ता गीतहरू भनेका यिनलाई चाहिँ एउटा संरक्षण गर्नुपर्छ, भोलिको पुस्तालाई यी चिजहरूलाई हामीले जोगाएर राख्न सक्नुपर्छ। तर अहिले आएर हेर्दाखेरि यस्तै हो भने अब तिजको लय हामीले विशुद्ध हामीले सुन्न छोडिसक्यौँ, लयमा पनि अर्कै प्रकारको छ, अलिकति दोहोरीतिरै गइराखेको छ, अलिकति माया प्रीतिकै कुराहरू गइरहेको छ, त्यसले गर्दाखेरि यो गीतले बोकेको विशिष्टता छ, जुन उद्देश्य छ, जुन यसको विशेषता छ त्यो हराएर गइसक्यो र भोलि हाम्रो पुस्ताले तिज गीत भन्ने बित्तिकै माया प्रीति लाउने, माया प्रीति उ गर्ने भन्ने किसिमको बुझ्ने हुन् कि भन्ने एकातिर पनि एउटा त्यो ठुलो भोलिको 10 वर्षपछिको तिज कस्तो होला, आजको हेर्दाखेरि हामीले 15-20 वर्षपछिको हाम्रा छोराछोरीले तिजलाई कसरी बुझ्छन् भन्ने किसिमको एउटा चिन्ता र चिन्तनको परिस्थिति पनि आए जस्तो लाग्छ। तसर्थ यस्ता गीतहरू भनेको समय परिवर्तन हुन्छ, गीत सङ्गीत परिवर्तन हुन्छ, त्यो हुनु पनि पर्छ, हिजो हाम्रा हजुरआमाका हजुरआमाहरूले गाउने भएका लयहरू छैनन्, तर समयसँग बिस्तारै परिवर्तन कतिसम्म हुने त नि, कतिसम्म गर्ने त नि, र त्यसको भित्री चुरो नै भित्री एउटा ठेट मौलिक एउटा उद्देश्य नै बिगारेर फेरि हामीले यसरी बिगार्दै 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 गयौँ भने हाम्रा यस्ता मौलिक खालका हाम्रो देश विभिन्न बहुजाति बहुभाषी बहुसांस्कृतिक देशका यस्ता कुराहरू छन् कि हामीसित यति महत्त्वपूर्ण हाम्रा यस्ता सांस्कृतिक मूलक कुराहरूलाई हामीले बिगार्नु हुँदैन, किनभने हामीसँग दोहोरी गीतको पाटो छुट्टै छ, जति गाए पनि हामीले सक्छौँ, त्यसमा माया प्रीतिका कुरा जे गरे पनि सक्छौँ, तर ती जस्ता रतेउली जस्ता हाम्रा भैलीहरूमा गाइने ती गीतहरू जस्ता हाम्रा सोरठी मारुनीहरू जस्ता हाम्रा जुन चिजले एउटा समयलाई बोकेर बसेका छन् र हिजो बाट हाम्रा पुर्खाहरूले जोगाएको त्यो जुन एउटा धरोहर जुन सम्पदा छ नि, त्यस्ता चिजहरूलाई पनि हामीले प्रयोग गर्दै गयौँ भने त्यसको चिज त भोलि केही पनि रहँदैन। तसर्थ यी क्षेत्रहरू छन् हामीसँग, हामीले आधुनिक गीतबाट पनि जति पनि बोक्न सक्छौँ, पिरतीका कुराहरू यस्ता कुराहरू सिङ्गै दोहोरी गीतको क्षेत्र छ, लोकगीतको क्षेत्र छ, हामीले यही तिजलाई चाहिँ हाम्रो तिज जस्तो बनाएर राख्न सकेनौँ भने हामीबाट एउटा संस्कृति चाहिँ एउटा भोलि धराशायी हुनसक्छ, त्यो हामी सबै नेपालीको एउटा सम्पत्ति हो जस्तो लाग्छ। तिज नजिकै पनि छ दर्शक मानवहरू, हरिदेवी दिदीको एउटा तिज भाका पनि सुनिहालौँ हामी। हजुर, अब अहिले मैले के उठाएको छु भने मैले वर्षै नै मेरा गीतहरूमा मैले कहिले विकृति विसङ्गतिहरूलाई पनि बढी केलाउँछु र पहिलाका गीतहरू कस्ता थिए भनेर तिनलाई जस्ताको तस्तै पनि मैले राखेको छु र मैले पुराना गीतहरू पनि छन्, जस्तै म पुरानोमा एउटा पँधेरामाथि अम्बा पाक्यो, पँधेरामाथि अम्बा पाक्यो, डाली नुगाई खाउँलाई आज दिनैमा, हाम्रा बाबा लिन आउँछन्, हाम्रा बाबा लिन आउँछन्, ढल्की ढल्की जाउँलाई आज दिनैमा, यस्ता गीतहरू होइन, जस्तै भातै र खाउँला जेठे बुढो धानको, तरकारी खाउँला गाबा बरीलाई, लिन र भेट्न आए मेरा दाजै, बिर्साइ दिए आमा बरीलाई, चेलीले अपेक्षा गरेको हुन्छ, मेरो आमा बुवा पछि दाजुभाइ छन् भदा भदीको अपेक्षा समेत गरेको हुन्छ उनका, त्यस्तो एउटा प्रगाढ सम्बन्धको यो पनि एउटा गीत हो भने मैले नयाँ गीत मैले गत सालको बिरामी छ फेवा ताल,
होइन अनि पोखराको फेवातालाई नेपालको भनौँ न एउटा गहना, पोखराको फेवातालाई नेपालको गहना, पोखराको फेवातालाई नेपालको गहना, यही फेवाको सिरामाथि पिर बेदाना, धुरु धुरु रहेको छ बिरामी छ फेवाताल, छातीभरि बोकेको छ दुर्गन्धित ढाल, ठुलो थियो फेवातालको साँध सीमा पहिले त, अतिक्रमण चपेटामा पर्यो अहिले त, भनेर मैले एउटा 20 मिनटको यो लामो एउटा फेवातालको बिरामी छ भन्ने छु। मैले विभिन्न त्यो वर्षमा के घटनाहरू भए होइन, जब गणतन्त्र आयो, हाम्रो लोकतन्त्र आयो, यसका विकृति विसङ्गतिदेखि लिएर सामाजिक विषयवस्तुदेखि लिएर र अहिले चाहिँ कस्तो छ भने एउटा अलिकति महँगीको हे पहिलाका तिजामा दुध र घिउ थालामा मै पनि छैन है हाम्रा पालामा, लीला हेर न नयाँ जमाना, हो लीला हेर न कस्तो आयो नयाँ जमाना, महँगी बढेर छोयो हिमाल चुचुरो, किनेरै खाइसक्नु छैन केही कुरो, लीला हेर न नयाँ जमाना, हो लीला हेर न कस्तो आयो नयाँ जमाना, भनेर यस्तो खालको छ होइन। अब त्यस्तै गरेर अर्को चाहिँ दिदीबहिनी उठ्नुपर्छ जुट्नुपर्छ भन्ने एउटा चेतनामूलक छ होइन। र यसरी मैले हिजो के अरे भिरकुटी र सीता जस्ती नारीको यो देशमा, यही देशका चेली बेटी बेचे विदेशमा, भनेर एउटा चेलीबेटी बेचबिखनसम्मदेखि लिएर धेरै विषयवस्तुहरूलाई मैले समेट्ने जुन एउटा प्रयास गरेर तिजका गीतहरू तपाईँहरूले युट्युबमा पनि हेर्न सक्नुहुन्छ होइन। विभिन्न भिरपाखामा हाम्रा दिदीबहिनीहरूले कसरी जीविका गरिरहेका छन्, उनीहरूलाई कस्तो शोषण छ, उनीहरू कस्तो दुःख अभावमा हुर्केका छन्देखि लिएर सबै पक्षहरू आउनुपर्छ गीतमा जस्तो लाग्छ मलाई है। त्यही पक्षलाई उजागर गर्ने क्रममा अहिले महँगीको बारेमा गत साल यस्तै यस्तै बिरामी फेवाताल अथवा विभिन्न दिदीबहिनीहरू उठ्नुपर्छ जाग्नुपर्छ जुट्नुपर्छ भनेदेखि लिएर हिजो हजुरआमाका गीतलाई पनि हम्क्याइलो भनेको 100-150 वर्ष अगाडिको 22-24 राजाहरूको पालाका गीत पनि मैले हे जमुनाका तिरमा हम्क्याइलो, सुकिला र मुकिला हम्क्याइलो, बारै जन भरिया हम्क्याइलो, हाम्रै बाबा हुनके रे हम्क्याइलो, नेपाल टोपी लैरछन् हम्क्याइलो, ए झल्लरी छाता ओढ्या छन् हम्क्याइलो, ए कान्छीको बाबा भए त हम्क्याइलो, ए भोटो काँठो लाउँदा हुन् हम्क्याइलो, ए पछाडि भाङ्रो भिर्दा हुन् हम्क्याइलो, हे कोदाको रोटी ल्याउँदा हुन् हम्क्याइलो, हे हाम्रै बाबा हुन् के रे हम्क्याइलो, ए लौन लौन सुवर्णे हम्क्याइलो, ए घुरुक तगरी उगार्दे हम्क्याइलो, ए गुन्द्री काम्लो ओछ्याइदे हम्क्याइलो, ए भोटे कुकुर बाँधिदे हम्क्याइलो, ए दिव्ये 12 वर्ष भो हम्क्याइलो, ए म त माइत नगाको हम्क्याइलो, भनेर यसरी सबैले छोरी त्यो बुहारीलाई एउटा घरमा भनौँ माइत जाने नदिएको हुनाले कान्छी नन्दले चाहिँ माइत जानको लागि बिदा दिने यस्तो खासको परम्परागत गीतहरू पनि एउटा यसको महत्त्व केही पनि होइन, खालि संरक्षणको लागि भोलिको पुस्ताले हेरौँ अब अलिकति सन्दर्भलाई अर्कैतिर मोडी यो सङ्गीत लोक सङ्गीतको क्षेत्रमा लाग सक्रिय हुनलाई यहाँले के कस्ता चाहिँ चुनौतीहरूको सामना गर्नु परेको थियो? अब त्यतिखेरको समयमा होइन फेरि लोकगीत सङ्गीतको क्षेत्रमा लाग्नु भनेको हाम्रो पालामा असाध्यै गाह्रो थियो कि, यहाँबाट काठमाडौँ जानु पनि गाह्रो थियो, एउटा रेडियो नेपाल होइन यसमा गीत रेकर्ड गर्नु, क्यासेट रेकर्ड गर्नु, आफ्नो यहाँ पोखरामा बसेर र रेकर्ड गरिसकेपछि गाइसकेपछि यो समाजले भनेका भनाइहरू अत्यन्तै नमिठा पनि छन्, कतिपय भन्न पनि मिल्दैनन्,
र एउटा हाम्रो नेपाली समाजमा फेरि छोरीको भूमिका बुहारीको भूमिका आफ्नो व्यवहारिक पक्षहरू असाध्यै त्यो भनौँ न त्यो गाइसकेपछि मैले धेरै प्रतिक्रियाहरू धेरै नमिठा कुराहरूसँग मैले सामना गर्नु पर्यो र मैले एउटा भित्रको एउटा आफ्नो इच्छा शक्तिलाई एउटा मजबुत पारेर मात्रै हो नत्र भने अब यस्तो छ कि मेरो अहिले पनि मेरो घरमा म एउटा कलाकार भएर पनि एउटा कलाकारको जस्तो छैन म आफ्नो एउटा भनौँ न अब हाम्रो समाजै त्यस्तो छ कि मैले गीत गाएर हिँडेपछि मेरो आफन्तहरूले मलाई पनि एउटा हतोत्साह गर्ने जुन वातावरण गरेरले मलाई असाध्यै यो क्षेत्रमा ल्याउनको लागि उहाँ दाहिने हात बनेर मेरो घरले जुन एउटा गरेको सहयोग र म भित्रको एउटा अन्तर इच्छा चाहिँ अलिकति प्रबलै भएर होला म राम्रो काममा र मैले केही गर्दाखेरि मैले समाजसँग डराउँदिनँ र चुनौतीलाई स्वीकार गर्छु भनेर हिजो हामीले हिँडेको बाटो त असाध्य गाह्रो छ आज त्यो सम्झिँदा त एउटा आकाश जमिनको जस्तै फरक छ हाम्रो पालामा गाउँदा गाली गर्थे अहिले तालीले एउटा स्वागत गर्छन् र आफ्ना गीतहरू पनि घरमा कसैले सुन्छन् कि भनेर रेडियो खोल्न गाह्रो थियो बारीको एउटा कुनामा बसेर गुनगुनाएर है म प्रत्येक भनौँ न यस्तो सङ्घर्ष त ती मलाई सम्झिँदा पनि एकदमै त्यो धेरै सङ्घर्षबाट धेरै काँडाहरूको बिचबाट धेरै अप्ठ्यारोबाट मैले आफ्नो यात्रा थालेकी हो। अनि यो गीत सङ्गीतकै सन्दर्भमा गर्दाखेरि देश विदेशहरू पनि धेरै ठाउँमा जानुभयो होला कति कति जति म धेरै ठाउँमा म आफ्नै गएको छैन है म एउटा साहित्यिक कार्यक्रममा म चिन गएँ होइन चिन अनि त्यसपछि म बङ्गलादेश गएँ अब भारतका दुई चार ठाउँमा गएँ र त्यही नै हो अब म चाहिँ अस्ट्रेलिया जाँदैछु त्यति नै हो खास नेपाल नेपालमा धेरै ठाउँमा म घुमेको छु। गीत सङ्कलनको लागि त जानुभयो होला गीत सङ्कलन हाम्रो यो साहित्यिक भ्रमण होइन यो चाहिँ म बेस क्याम्पसम्म संरक्षण कविता यात्रामा म हामी 55 सालमा सर्वभक्त दाईको अगुवाईमा हामी चाहिँ बेस क्याम्पसम्म पुगेर हाम्रो साहित्यिक यात्रा साङ्गीतिक यात्रा भएको थियो त्यस्तै मुक्तिनाथका धेरै ठाउँमा यता पश्चिम क्षेत्रमा पनि हामी साहित्यिक सद्भाव भ्रमणहरूमा धेरै ठाउँमा पुगेर साहित्यिक पाटो र एउटा सङ्गीतको पाटोलाई जोड्ने प्रयास हामीले गरिराखेका छौँ होइन हामीले गत साल बङ्गलादेशमा गएर पनि त्यहाँ धेरै हामीले साहित्य र सङ्गीत दुवैलाई जोड्यौँ र यसरी अब हाम्रो पनि फेरि जाने कार्यक्रम छ र म नेपालकै धेरै ठाउँमा चाहिँ मैले आफ्नो चाहिँ साहित्यिक कार्यक्रममा अझ म बढी गइराखेकी छु र सङ्गीत र साहित्यको माध्यमबाट बढीभन्दा बढी चाहिँ जाने प्रयत्न चाहिँ छ। यो अहिले लोक सङ्गीतमा लागेका र चाहिँ लाग्न चाहनेहरूलाई के सन्देश के छ यहाँको? होइन अब लोक सङ्गीतमा लाग्न चाहनेहरूलाई यो क्षेत्रमा आउँदा हामीले आफ्नो संस्कृतिलाई पहिला बुझेर आउँ र संस्कृतिलाई एउटा सुधार्ने र संस्कृतिको जुन शिष्टता छ जुन हामीले गर्नुपर्ने र यसलाई हाम्रो यो धरोहर हो हाम्रो यो पहिचान हो र यसलाई हामीले चाहिँ सके सिँगारौँ नसके नबिगारौँ भनेर यसको मूललाई चाहिँ नधमिलाउँ भोलि मूल धमिलियो भने यसको जग भत्कियो भने हामी कहाँ टेकेर हामीले नेपाली लोकसङ्गीतलाई हाम्रो सङ्गीत भन्ने यही मर्म बुझिदिनु भयो भने सबैले नेपाली लोकसङ्गीत हाम्रो पहिचान हो भन्ने र हाम्रो सङ्गीत हामीले नै नजोगाए कसले जोगाउँछ भनेर हामी आम नागरिक अथवा आम सञ्चार माध्यम र हामी आम कलाकारले हाम्रो संस्कृतिलाई एउटा एकदमै सांस्कृतिक चिन्तनका हिसाबले पनि हेरौँ र त्यसलाई पनि बचाउँ र त्यसबाट हामी पनि बाँचौँ के सङ्गीतबाट हामी पनि बाँच्न सक्नु पर्यो र हामीले पनि त्यसलाई बचाउँ भन्ने एउटा सुझाव भनौँ अथवा मेरो अभिलाषा मेरो आफ्नो अन्तर्हृदयको चाहना पनि यही नै हो। धन्यवाद। हजुर धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आज हामीले वरिष्ठ लोकगायिका हरिदेवी कोइरालासँग कुराकानी गऱ्यौँ। यस्तै यस्तै कुराकानीहरू लिएर हामी पुनः उपस्थित हुनेछौँ। यहाँ हरिदेवी कोइरालाका एल्बमहरू छन्, उहाँले प्राप्त गर्नुभएका यहाँ सम्मान पत्रहरू छन्। यो देखेरै थाहा हुन्छ नेपाली लोक सङ्गीत र साहित्यमा उहाँले दिनुभएको योगदान कस्तो छ भन्ने कुरा। उहाँ आफूले समाजलाई दिइरहने र समाजबाट केही अपेक्षा नगर्ने त्यागी स्रष्टामा पर्नुहुन्छ। धेरै धेरै धन्यवाद हरिदेवी कोइरालाजीलाई।